अनि पैसा परमेश्वर पैसाको बारेमा के सोच्नुहुन्छ? हामी प्रचारकहरू भनौँ, हामी पास्टरहरू भनौँ या त शिक्षकहरू कहिलेकाहीँ बाठे भएर परमेश्वरले नसोचेको कुरा पनि हामी कतिवटा कुराहरू बोलिपठाउँछौँ। तर त्यो बोल्दाखेरि एक दिन हामीले गएर परमेश्वरको सामुमा गएर हामीले त्यसको लेखा दिनुपर्छ। म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने चाहिँ परमेश्वरले पैसाको बारेमा के सोच्नुहुन्छ भन्दाखेरि मेरोमा उत्तर चाहिँ के छ भने चाहिँ हामीले चाहिँ परमेश्वरले चाहिँ पैसाको बारेमा के सोच्नुहुन्छ भनेर उहाँले सोचेको कुराहरू सबै हामी जान्नु सक्दैनौँ। परमेश्वरको हृदयमा मनमा चाहिँ पैसाको विषयमा चाहिँ के छ भनेर सबै हामीले जान्नु सक्दैनौँ। किनभनेदेखि यशायाको पुस्तकमा लेखिएको छ उहाँको विचार चाहिँ हाम्रो विचार भन्दा चाहिँ धेरै नै अलग छ। जति यस पृथ्वी के स्वर्ग चाहिँ यस पृथ्वीदेखि अग्लो छ त्यति नै उहाँको विचारहरू छ, उहाँको सोचहरू चाहिँ हाम्रो विचार भन्दा बेग्लै छ भनेर उहाँले आफ्नो वचनमा भन्नुहुन्छ। बुझ्नुभयो? र यस कारणले गर्दाखेरि हामी जति पनि पैसाको बारेमा सिक्छौँ हाम्रो शिक्षा मैले दिँदै गरेको शिक्षा चाहिँ एकदमै लिमिटेड हो। म तपाईलाई के भन्न सक्छु, आई मे बी रङ, म गलत पनि हुन सक्छु। त्यसैले गर्दाखेरि यसको खोजी गरेर पत्ता लगाउने तपाईहरुको काम हो। यसलाई तपाईले बाइबलबाट अध्ययन गरेर सोच विचार गरेर बाइबलबाट यसको पत्ता लगाउने जिम्मेवार तपाईहरुको पनि हो। मैले जे बुझेको छु, जे जानेको छु, जे बाइबल पढ्दाखेरि मैले बुझे त्यो कुरा म तपाईहरुको माझमा राख्ने छु। पैसाको विषयमा व्हाट इज गॉड्स आइडिया अबाउट मनी, पैसाको विषयमा परमेश्वर के चाहिँ सोच्नुहुन्छ भनेर त्यसको उत्तर पाउनको निम्ति हामीले अलिकति ग्लिम्स अफ भन्छ इंग्लिशमा केही झलकहरू चाहिँ हामी परमेश्वरको वचनमा नै हेर्न सक्छौं। उहाँको वचनमा हामी हेर्न सक्छौं। अनि परमेश्वरले पैसाको बारेमा चाहिँ के चाहिँ सोच्नुहुन्छ भनेर जान्नलाई हामीले सबैभन्दा पहिले चाहिँ हामीले हेर्नुपर्ने ठाउँ चाहिँ परमेश्वरको वचन जसलाई हामी बाइबल भनेर बुझ्छौं भन्छौं त्यो नै हो। Bible is the best place to see about money or about what is God's idea about money. हामीले अनेक किसिमको लेखकहरूको लेखहरूलाई पढेर है अनेक किसिमको शिक्षाहरू युट्युबमा सुनेर जति नै जे नै गरौँला तर हाम्रो सबैभन्दा ठुलो अधिकार या त सबैभन्दा ठुलो ठाउँ हामीले हेर्नुपर्ने ठाउँ चाहिँ कहाँ हो भनेदेखि चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन बाहेक अरु जे पनि जहाँ पनि जे पनि भनेको छ त्यसलाई चाहिँ हामीले परमेश्वरको वचनबाट जोख्नुपर्छ, वचनको तराजुमा चाहिँ जोख्नुपर्छ। यसकारणले गर्दाखेरि बाइबलमा पैसाको विषयमा के भनिएको छ त्यो हेर्ने के जिम्मेवार चाहिँ तपाई र हाम्रो हो। र आज हामी के चाहिँ हेर्छौं भने चाहिँ पैसा भन्ने शब्द मनी इन इंग्लिश मनी भन्ने शब्दलाई चाहिँ बाइबलमा कहाँनिर कहिले प्रयोग गरेको छ त्यसलाई हामी अलिकति हेर्ने छौं। यसमा अरु शब्दहरू पनि प्रयोग गरेको छ जस्तो धन सम्बन्धीको विषयमा हेर्यौं भनेदेखि सुनको विषयमा हामीले उत्पत्ति सायद 2 अध्यायमा नै हामी पाउँछौं के रे परमेश्वरले अदनको बगैँचा बनाउँदाखेरि जुन ठाउँहरू बनाउनु भएको थियो ती ठाउँहरूमा सुन धेरै असल थियो भनेर सुनको विषयमा त्यो धेरै पहिलो चोटी बाइबलमा प्रयोग गरेको छ। बाइबलमा हेर्दै गयो भनेदेखि उत्पत्ति सायद 5 अध्यायमा होला 5-6 अध्यायमा कहाँनिर हो त्यहाँ के रे हाबिल र के भन्छ काइनले चाहिँ परमेश्वरलाई भेटी चढाएको कुरा देख्छौं। त्यहाँदेखि तलतिर अरु बलिदानहरू गरेको हाम्रो नुहागले पनि परमेश्वरलाई बलिदान चढाएको कुराहरू धेरै कुराहरू देख्छौं। तर पैसा भनेर शब्दलाई प्रयोग गरेको चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ धेरै पिछाडी मात्रै छ तर इंग्लिश बाइबलमा मनी भन्ने शब्द चाहिँ उत्पत्ति 17 अध्यायको 12 पदमा प्रयोग गरेको छ। त्यहाँ के लेखेको छ भने चाहिँ हामी तिमीहरूका पुस्तौंसम्म तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र
र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्। इङ्ग्लिसमा लेखेको छ, he who is 8 days old among you shall be circumcised, every male child in your generations, he who is born in your house or bought with money from any foreigner who is not your descendant. यहाँ चाहिँ bought with money भनेको छ, नेपालीमा चाहिँ दाम हालेर किनेको अथवा पैसाले किनेको भन्ने शब्दलाई प्रयोग नगरेर नेपालीमा चाहिँ दाम हालेर किनेको शब्द प्रयोग गरेको छ। अब यहाँ नेपाली बाइबलमा पैसा नै शब्द प्रयोग नगरे पनि किनेको शब्द प्रयोग गरेको छ। अनि हामीलाई थाहा छ किन्नको निम्ति पैसा चाहिन्छ भनेर, किन इङ्ग्लिस बाइबलको प्राय जस्तो भर्जनहरूमा सबै, अब त नभनौँ तर प्राय जस्तो ट्रान्सलेसनहरूले चाहिँ बट विथ मनी, मनी भन्ने शब्द नै प्रयोग गरेको मैले पाएँ। पैसा भन्ने शब्द पहिलो पल्ट चाहिँ अंग्रेजी बाइबलमा चाहिँ उत्पत्ति 17 को 12 पदमा प्रयोग गरेको पाइन्छ। यहाँ नेपाली बाइबलमा पैसा भन्ने शब्द प्रयोग नगरिए पनि दाम हालेर किनेको भन्ने शब्द प्रयोग गरेको छ। अब अर्को कुरा आयो, कुन सन्दर्भमा चाहिँ त्यो पैसा भन्ने शब्दलाई प्रयोग गरेको छ त भनेर भन्दाखेरि चाहिँ त्यो पैसा भन्ने शब्दलाई चाहिँ के कुरा किन्ने विषयमा, the money used in this verse is in context with buying or selling something, केही कुरा किन्नको निम्ति प्रयोग गरेको कुरालाई हामी यहाँ देख्न सक्छौं। यो चाहिँ खासमा वास्तवमा परमेश्वरले मोसालाई चाहिँ हरेक इजरायलीको परिवारमा जन्मेको या त दाम लाएर किनेरको कमारा कमारीको परिवारबाट जन्मेको नानीहरू चाहिँ 8 दिन पुग्नुभन्दा अगाडि नै खतना गर्नु भनेर चाहिँ बाइबलमा लेखिएको छ। हो त्यो सन्दर्भमा चाहिँ यो कुरा लेखिएको छ। तर हामी त्यहाँ मात्रै नभएर बाइबल भरि नै किनबेचमा यो पैसा प्रयोग गरेको हामी सुरुदेखि नै, उत्पत्तिदेखि नै हामी पाउँछौं। याकुबले आफ्नो 12 जना छोराहरूलाई अन्न किन्नको निम्ति मिस्रमा पठाए। अब्राहमले आफ्नो श्रीमती सारालाई गाड्नको निम्ति त्यहाँका मानिसहरूबाट जमिन किने या त उनले त्यो चिहान किनेको कुरा हामी पाउँछौं। अनि यसरी चाहिँ के रे पैसाको प्रयोग गरेको कुरा हामी प्रशस्तै मात्रामा पाउँछौं। हामी त्यहाँदेखि लिएर यता फर्केर आउँदाखेरि जब युसुफ चाहिँ मिस्र देशको प्रधानमन्त्री भएर बसेको बेलामा त्यस देशमा प्रशस्तै भएको अन्न पानीलाई पनि किनबेच गरेको कुरा हामी बाइबलमा प्रशस्तै मात्रा पाउँछौं। त्यहाँदेखि यता त कति प्रयोग गरेको छ पैसाको विषयमा। पहिले उत्पत्तिदेखि नै, सायद अब्राहमको पालादेखि नै के भएको छ भने चाहिँ पैसा चाहिँ एउटा आदान प्रदान गर्नेको एउटा माध्यम बनाएको छ। बाइबलले चाहिँ केही कुरा के रे साटासाट गर्ने एउटा माध्यम चाहिँ एउटा पैसालाई बनाएको छ। यो एकदमै सुरुदेखि नै हामीले हेर्यौं भनेदेखि यसको मतलब हामी परमेश्वरले पैसाको विषयमा के सोच्नुहुन्छ त भन्दाखेरि चाहिँ हामी बाइबलमा के देख्छौं भने चाहिँ परमेश्वरले पैसालाई चाहिँ केही कुरा किनबेच गर्नुको निम्ति प्रयोग गरेको हामी सुरुमा नै देख्छौं। अब अलिकति हामी त्यो पैसाको बारेमा परमेश्वरले के सोच्नुहुन्छ भन्ने कुरा हामी हेर्छौं अझै पनि पोइन्ट बाइ पोइन्ट। तर त्यो भन्दा अगाडि हामी के हेर्छौं भने चाहिँ के परमेश्वर पैसाको विरोध गर्नुहुन्छ या त के परमेश्वर पैसाको विरोधमा हुनुहुन्छ? Is God against money? अनि त्यसलाई छोटकारीमा एउटै शब्दमा भन्नु हो भनेदेखि नो, उहाँले विरोध गर्नुहुन्न। परमेश्वरले पैसाको विरोध गर्नुहुन्न। यदि हामीले चाहिँ परमेश्वरले चाहिँ पैसा मन पराउनुहुन्न, उहाँले पैसाको विरोधी हुनुहुन्छ भनेर हामी भन्दैछौँ भनेदेखि चाहिँ हामीले के भनेको हुन्छौँ भने चाहिँ परमेश्वरले उहाँले आफ्नै वचनको विरोधमा बोल्नु हुँदैछ भनेर हामी सोच्न सक्छौँ। किनभनेदेखि बाइबलमा परमेश्वरले पैसाको विरोध गरेको हामी कहीँ पनि पाउन सक्दैनौँ।
छ पैसाको लोभको विषयमा उहाँले भन्नुभएको छ। यदि तपाईँले याकुब 4 अध्यायलाई तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ पैसाको घोर विरोध गरेको जस्तो देखिन्छ। तर कस्तो किसिमको पैसाको चाहिँ उहाँले विरोध गर्नु भएको छ भने चाहिँ जुन पैसा चाहिँ के अरे अवैधानिक साथ इलिगली कमाएको छ, जुन पैसा चाहिँ खेतालालाई दिनुपर्ने ज्याला नदिएर रोकेर राखेको धन सम्पत्तिको विरोधमा चाहिँ उहाँले बोल्नु भएको छ। तर सही प्रकारले कमाएको धन सम्पत्तिको विरोधमा परमेश्वर कहिले पनि बोल्नु भएको छैन। कहीँ बाइबलमा कुनै पनि यस्तो पद छैन जहाँ परमेश्वरले विरोध गर्नु भएको छ। के अरे परमेश्वर चाहिँ पैसाको उचित प्रयोगको विरोध गर्नुहुन्न, तर अनुचित प्रकारले कमाएको र चलाएको पैसामा चाहिँ उहाँ विरोध गर्नुहुन्छ। बुझ्नुहोस् है, उहाँले यसरी भन्नुभएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो, त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँमा मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढिकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। परमेश्वर प्रभु यीशु ख्रीष्टले यहाँ एउटा धनी मानिसको दृष्टान्त दिएको कुरा हामी पाउँछौँ। प्रभु यीशु ख्रीष्टले चाहिँ यहाँ चाहिँ के चाहिँ भन्नु हुँदैछ भने चाहिँ पैसाले किन्न सक्ने कुरामा मात्र सन्तुष्ट नै हुने मानिसहरू पैसाले किन्न नसक्ने कुरा गुमाउने ठुलो खतरामा हुन्छन्। हामीले यहाँ चाहिँ हामीले के चाहिँ बुझ्नु पर्यो भनेदेखि चाहिँ वी क्यान बाई मेनी थिङ्स विथ मनी, बट देयर आर सो मेनी थिङ्स द्याट वी क्यानट बाई विथ मनी। तर मान्छेहरूले चाहिँ के चाहिँ हुन्छ भने चाहिँ पैसाले किन्न नसक्ने कुराहरू चाहिँ गुमाउने डर हुन्छ। अनि यो धनी मानिसले चाहिँ उसको जमिनमा प्रशस्तै मात्रामा धन के अरे अन्न पानी उब्जायो र उसले चाहिँ भन्यो कि अब चाहिँ म के गर्छु, यो सबै म थुपारेर राख्नेछु, अनि त्यहाँदेखि उता चाहिँ म एकदमै रमाइलो गर्दै मौज मजा गर्दै, यहाँ लेखेछ सुख चैनमा बस, खा पी र मोज गर भनेको चाहिँ मजा गर, रमाइलो गर्दै बस भनेर चाहिँ उसले आफ्नो प्राणलाई भनेको छ। तर उसले के भनेको छ, परमेश्वरले त्यो राति नै उसको प्राण चाहिँ लिनेछ भनेर लेखेको छ। अनि तल सबैभन्दा अन्तमा लेखेको छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। परमेश्वर चाहिँ के को विरोधी हुनुहुन्छ भनेदेखि चाहिँ यस्तो किसिमको विरोधी हुनुहुन्छ। He doesn't want anyone to be perished because of the money. पैसाको कारणले कुनै पनि मानिस चाहिँ नष्ट भएर गएको परमेश्वर देख्नु चाहनुहुन्न। यसैले गर्दाखेरि पैसा रुपियाँको लोभ र माया मोहमा डुबेको परमेश्वर चाहनुहुन्न, अनि परमेश्वर चाहिँ त्यसको चाहिँ विरोध गर्नुहुन्छ। उहाँले मानिस चाहिँ सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो भनेदेखि चाहिँ उसले परमेश्वर बिना अनन्तमा प्रवेश गर्नु चाहिँ उसको निम्ति सबैभन्दा डरलाग्दो कुरा हो। किनभनेदेखि त्यो कुरा चाहिँ धन सम्पत्तिले किन्न सक्दैन, अनि उसलाई त्यो धन सम्पत्ति उसले त्यो लानु पनि सक्दैन। परमेश्वर रहितको जीवन अनि परमेश्वर रहितको मरणमा उसले कमाएको धन सम्पत्ति एक घण्टा जस्तो मात्र भएर बस्नेछ। जो मानिसले चाहिँ धन सम्पत्ति परमेश्वर बिना नै, परमेश्वर रहित नै उसले धन सम्पत्ति कमाएर थुपार्छ,
तर उसको मृत्युको दिन चाहिँ त्यो चाहिँ उसको निम्ति एउटा सम्झना र एउटा घटना मात्रै भएर बस्नेछ। उसले he will have to leave everything, उसले चाहिँ सबै कुरालाई छोडेर जानुपर्ने छ। अब यो धनी मानिसलाई हामीले हेर्यौं भनेदेखि यस धनी मानिसको जीवनमा धेरै धन, अधिक शक्ति र प्रसिद्ध प्राप्त गर्ने ठुलो चाहना थियो। ऊ चाहन्थ्यो म चाहिँ धेरै धनी हुन्छु, म धेरै पावरफुल हुन्छ, शक्तिशाली मान्छे भएर जान्छु, मलाई सबैले धनी मानिस भनेर चिनोस् भन्ने उसकोमा ठुलो चाहना थियो। त्यसैले गर्दाखेरि उसले चाहिँ दिन रात कमाई गर्यो, काम गर्यो। ऊ चाहिँ वर्कोहोलिक भयो है। ऊ काममा यति सारा व्यस्त भयो कि सबै थोक दिनुहुने परमेश्वरलाई उसले यस पृथ्वीमा बिर्सी पठायो। अनि उसले यस पृथ्वीमा रहन्जेलसम्म धन सम्पत्ति थुपार्ने काममा लागिरह्यो। अनि उसले धेरै धन सम्पत्ति पनि कमायो। अनि धेरै धन सम्पत्तिले जीवनमा साँचो सन्तुष्टि ल्याउने छ भनेर उसले चाहिँ विश्वास गर्न थाल्यो। He thought that he is going to get all the satisfaction and all kind of peace, joy and happiness in his life with his money. संसारमा सुख, चैन, आनन्द, शान्ति चाहिँ पैसाले नै उसले कमाउन सक्छ भनेर उसले सोचेको। तर दुर्भाग्यवश उसले के भन्नु चाहिँ उसले जीवनमा सबै कुरा दिनुहुने परमेश्वरलाई बिर्सी पठायो। He forgot the God who has given him everything in his life. परमेश्वरले उसलाई जे जति दिएको थियो त्यो चाहिँ दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर उसले बुझ्नु पर्थ्यो। तर उसले त्यो बुझ्नु सकेन। यो मान्छेको जीवनमा के योजना थियो भनेदेखि है त्यो के अरे दुःख र उसले कमाएको पैसा रुपियाँबाट चाहिँ उसले आनन्द लिने उसले सोचेको थियो। यसैले उसले भन्यो, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। त्यसको चाहना चाहिँ त्यो थियो। यो मान्छेको गल्ती के भयो त? What was his mistake? He was more concerned about enjoying in this life than remembering God who was going to give him a next life. जीवनमा के सबै कुरा दिनुहुने परमेश्वर भन्दा उसले चाहिँ यस संसारको सुख विलासमा नै उसले ध्यान बेसी दियो। उसले पैसालाई आफ्नो दास बनाउनु पर्ने थियो। He should have made the money his servant. तर त्यसको साटोमा उसले पैसालाई उसको मालिक बनायो। परमेश्वर चाहिँ उसले पैसा कमाएकोमा परमेश्वर त्यसमा रिसाउनु भएको थिएन, उहाँ मन्दो गर्नुहुने थिएन। He was not against him making money. But जब उसलाई चाहिँ पैसाले उसलाई दास बनायो, त्यो कुरा चाहिँ परमेश्वरले त्यसको चाहिँ विरोध गर्नुभएको कुरा हामी बाइबलमा देख्छौँ। God was not against him having the money, but he was against him having the money having him. पैसाले चाहिँ उसलाई चाहिँ दास बनाएको चाहिँ परमेश्वरले मन पराउनु भएन। जब तपाईं पैसाको दास बन्नुहुन्छ नि, तपाईले यस पृथ्वीमा चाहिँ क्रेजी भनेको चाहिँ तपाईले अप्ठ्यारो कुरा, विभिन्न कुराहरू तपाईले गरी पठाउनुहुन्छ है। अचम्मको कुराहरू गरी पठाउँछ। पैसाको दास भएपछि कसैले आमा बाबुलाई मारिदिन्छ, कसैले छोरा छोरीलाई मारिदिन्छ, कसैले दाजुभाइलाई दिदी बहिनीलाई मारिदिन्छ। पैसालाई चाहिँ हामीले दास बनाएर राख्नु पर्ने थियो, तर उनीहरूले चाहिँ पैसालाई चाहिँ उनीहरूको मालिक बनाएको छ। उनीहरू चाहिँ पैसाको दास बनिएको छ। एन्ड द्याट इज रङ। अनि त्यसको चाहिँ विरोध परमेश्वर गर्नुहुन्छ। He is against you becoming the slave of money. जबसम्म तपाईले पैसालाई कायम गरेर
यो गरेर राख्नुहुन्छ त्यसको केही पनि छैन, परमेश्वर त्यसको विरोध गर्नुहुन्न। तर जब पैसाले तपाईलाई कब्जा गर्नु थाल्नुहुन्छ, द्याट इज अ भेरी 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 डेन्जरस स्टेज। विश्वासी हो, म तपाईलाई भन्न चाहन्छु, विश्वासीहरू पनि पैसाको लोभमा अथवा पैसाको दास बनेर दिनरात मेहनत गर्छ, उनीहरूको निम्ति सेवा आउने, संगति गर्ने, सेवा गर्ने फुर्सद छैन पैसा कमाउनुको लागि। सुन्नुहोस् है, फेरि यहाँ धेरैजना मान्छेहरू चाहिँ पैसै कमाउनुको लागि मात्रै सेवा नआएको होइन। धेरैजना, कतिजना सेवा नआएको कारण बेग्लै बेग्लै होला, तर कतिजना चाहिँ पैसै कमाउनुको लागि पनि उनीहरू सेवामा आउँदैन। अब हामी सरसर्ती व्हाट इज गड्स आइडिया अबाउट मनी, परमेश्वरले चाहिँ पैसाको विषयमा के चाहिँ सोच्नुहुन्छ त भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ। मैले अघि नै भनिसकेँ, हामीले परमेश्वरले पैसाको विषयमा के सोच्नुहुन्छ भनेर उहाँको मनभित्र गएर सबै कुरा बुझ्नु सक्दैनौँ। तर उहाँको मनलाई पढ्ने एउटै मात्रै तरिका छ, त्यो चाहिँ हो परमेश्वरको वचन है। अघि नै मैले भनिसकेँ र मैले यहाँ 4वटा पोइन्ट मैले ल्याएको छु। त्यो कुरालाई म सरसर्ती पहिले भन्नेछु, त्यहाँदेखि अलिकति म तपाईँहरूको माझमा व्याख्या गर्नेछु। 1 नम्बरमा, सारा भूमण्डलको मालिक परमेश्वर आफै नै हुनुहुन्छ। पृथ्वी अनि सारा भूमण्डल चाहिँ परमेश्वरको हो, यसको मालिक चाहिँ परमेश्वर हो। 2 नम्बरमा, God sees money as a vehicle to carry his kingdom work on this earth. परमेश्वरले चाहिँ पैसालाई चाहिँ यस पृथ्वीमा उहाँको राज्यलाई जारी राख्नुको निम्ति, काम गर्नुको, उहाँको राज्यको काम गर्नुको निम्ति पैसालाई एउटा माध्यम बनाएर प्रयोग गर्नुहुन्छ उहाँले। 3 नम्बरमा, God give us money to serve us but not to be our master. परमेश्वरले हामीलाई धन सम्पत्ति अथवा पैसा दिनुहुन्छ, किन दिनुहुन्छ? हामीलाई सेवा पुर्याउनुको निम्ति, तर हामी माथि शासन गर्नुको निम्ति, हाम्रो मालिक बन्नुको निम्ति होइन, तर हामीलाई सेवा पुर्याउनुको निम्ति। अनि परमेश्वरलाई थाहा छ कि पैसा भित्र शक्ति छ भनेर। पैसाको शक्ति के छ, पैसाले के चाहिँ गर्नु सक्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। God knows the power of money. अब God owns the whole earth and the universe. परमेश्वरले चाहिँ यो सारा पृथ्वी र भूमण्डलको भूमण्डल चाहिँ उहाँको हो। He is the owner. उहाँ चाहिँ सारा पृथ्वी र भूमण्डलको मालिक हुनुहुन्छ। हगाई 2:8 पदमा लेखेको छ, चाँदी मेरै हो, सुन परी मेरै हो, परम प्रभु भन्नुहुन्छ। सुन चाँदी उहाँको हो भनेदेखि रुपियाँ पैसा पनि परम प्रभु परमेश्वरको नै हो। अर्को ठाउँमा उहाँले भजन सङ्ग्रह 50 मा यसरी लेखेको छ, किनकि जङ्गलको हरेक वस्तु र हजारौं डाँडाहरूका गाई वस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पंक्षी म चिन्छु र भूमिका सबै प्राणीहरू मेरो नै हो। परमेश्वरले भजन सङ्ग्रह 50 को 10 र 11 पदमा भन्नुहुन्छ। भजन सङ्ग्रह 24 को 1 पदमा यसरी लेखेको छ, पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परम प्रभुका हुन्। संसार र त्यसमा बास गर्ने सबै उहाँका हुन्। संसार र त्यहाँ बास गर्ने सबै कुरा परमेश्वरको नै हो। थाहा छ हाम्रो परमेश्वर कति चाहिँ धनी हुनुहुन्छ भनेर तपाईँ भन्नुहुन्छ भने, आजसम्म संसारको जियोलोजिस्टहरूले या त आर्कियोलोजिस्टहरूले या त जियोलोजिस्टहरूले सुन खानी पत्ता नलगाएको जति पनि सुनहरू छ ती सबै परमेश्वरको हो। त्यो समुद्रमा डायमन्ड खोज्न जाने या त डायमन्ड माइनर्सहरू, जियोलोजिस्टहरूले भेट्न नसकेको डायमन्डहरू जति सबै परमप्रभुको हातमा छ। सबै जति पनि संसारमा भएको धन सम्पत्ति सबै परमेश्वरको हो। सुन्नुहोस् है, यस पृथ्वी र सारा भूमण्डलको सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ यसको मालिक हुनुहुन्छ। अनि म तपाईलाई भन्न चाहन्छु कि उहाँ चाहिँ एउटा सृष्टिकर्ता मात्र होइन, तर यस सारा पृथ्वी र पृथ्वीमा भएको यो थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारणले उहाँले सारा पृथ्वी उहाँको हो,
सारा पृथ्वीको मालिक उहाँ हो। यदि उहाँ सारा पृथ्वीको मालिक हो भनेदेखि उहाँ धनढ्य हुनुहुन्छ। ही इज भेरी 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 रिच। यस कारणले गर्दाखेरि परमेश्वरको आइडिया के छ भनेदेखि चाहिँ परमेश्वरको आइडियामा चाहिँ सबै कुराको मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि संसारमा पृथ्वीमा भएको धन सम्पत्ति सबै परमेश्वरको हो। 2 नम्बरमा गड सीज मनी एज अ भेहिकल टु क्यारी हिज किङडम वर्क हियर अन दिस अर्थ। यस पृथ्वीमा उहाँको राज्यको कामलाई जारी राख्नुको निम्ति उहाँले पैसालाई चाहिँ एउटा मध्यम बनाएर प्रयोग गर्नुहुन्छ। भनाइ छ छापाखानामा सबैभन्दा पहिलो छपाउने पुस्तक चाहिँ बाइबल हो भनेर। म तपाईलाई भन्न चाहन्छु आज बाइबल चाहिँ सबैभन्दा बेसी पढिने किताब, सबैभन्दा बेसी बेचिने किताब, सबैभन्दा बेसी भाषामा छपाइएको पुस्तक, यानी सबैभन्दा बेसी भाषामा अनुवाद गरिएको पुस्तक हो। सबैभन्दा बेसी अनि सबैभन्दा प्रशस्तै मात्रामा पाइने पुस्तक पनि बाइबल हो। बाइबल अचम्मको बाइबल छ। बाइबलको विषयमा भन्नु पर्दाखेरि धेरै छ, तर तपाईलाई थाहा छ यी सबै गर्नको निम्ति, बाइबल अनुवाद गर्नको निम्ति, बाइबललाई छपाउनको निम्ति, बाइबल तपाईँ र मेरो हातमा ल्याइ पुर्याउनुको निम्ति पैसा नै चाहियो। यस कारणले गर्दाखेरि सबै कुरा गर्नुको निम्ति हामीलाई पैसा नै चाहिन्छ। अहिले यदि हामीले भोका नाङ्गाहरूलाई भोजन र वस्त्रले के अरे भोजन र वस्त्र पुर्याइदिनु हो भनेदेखि, यदि हामीले गरिबहरूलाई अथवा विधवा र टुराटुरीलाई हामीले हेर्नुपर्छ भनेदेखि, यदि हामीले सुसमाचार हरेक ठाउँमा पुर्याउनु पर्छ भनेदेखि हामीलाई के चाहिन्छ? पैसा चाहिन्छ। पैसा नै चाहिन्छ। अनि पैसा बिना हामी यो कुनै पनि काम गर्न सक्दैनौँ। आज मिसन वर्कमा गरिबहरूलाई खुवाउने, जहाँ जहाँ नेचुरल डिजास्टर हुन्छ, जहाँ जहाँ प्रकृति प्रकोपको कारणले गर्दाखेरि मानिसहरूको बेहाल हुन्छ, त्यो ठाउँमा राहतहरू पुर्याउनु, अनि सुसमाचारको काममा क्रुसेडहरू गर्नुको निम्ति, चर्च बिल्डिङ बनाउनुको निम्ति, गरिब दुखीहरूलाई सहयोग गर्नुको निम्ति बिलियन्स एन्ड बिलियन्स अफ, मेरो विचारमा ट्रिलियन्स अफ डलर प्रयोग गरिन्छ सालै पछि। तपाईलाई थाहा छ हाम्रो इमानुएल चर्च यत्रो नै संसारमा चर्चेसहरूमा गन्ती गर्नु भनेदेखि हामी एकदमै सानो चर्चले पनि सालमा हजारौं डलर चाहिँ हामी त्यस काममा प्रयोग गर्छौँ। हामी जयगाउँमा हाम्रोमा नानीहरू छ जसको पालन पोषणदेखि लिएर है लुगा फाटा के अरे खानु बस्नुदेखि लिएर स्कुलिङ एजुकेसन सबैको दबाई पानी सबैको जिम्मेवार हामीले लिएका छौँ। हामीले हिजो भिडियोमा त्यो नानीहरूले गरेको एक्टिङ, नानीहरूले दिएको त्यो भाषणलाई हेर्दाखेरि छक्कै पर्यो हामी। अब उनीहरूले जिन्दगीमा केही गरेर खानु सक्छ, अब त्यो त्यतिको बोल्नु सक्ने भएपछि त के गरेको छ हामीले? हजारौं डलर हाम्रो मण्डलीले मात्रै खर्च गरेका छौँ। के चाहियो यो गर्नुको निम्ति? यो सबै गर्नुको निम्ति पैसा चाहिन्छ। परमेश्वरको राज्य यस पृथ्वीमा बनाउनुको निम्ति हामीलाई पैसा चाहिन्छ। 3 नम्बरमा हामीले God give us money to serve us but not to be our master। परमेश्वरले हामीलाई पैसा चाहिँ हाम्रो सेवा पुर्याउनुको निम्ति, हामीलाई सुविधा दिनुको निम्ति, हामीलाई सहयोग गर्नुको निम्ति, हामीलाई सहायता गर्नुको निम्ति पैसा दिनुहुन्छ, तर हामीलाई मालिक, हाम्रो मालिक हुनुको निम्ति होइन। त्यो कुरालाई हामीले याद गरिराखौँ। यसलाई हामी बेसी व्याख्या गरी बस्दैनौँ। 4 नम्बरमा हामीले हेर्यौँ भनेदेखि चाहिँ God knows the power of money. He knows what money can accomplish। परमेश्वरलाई पैसाको शक्ति चाहिँ परमेश्वर जान्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँलाई थाहा छ कि पैसाले के चाहिँ गर्नु सकिन्छ भनेर। हो,
हामीले पैसा हामीसँग मरेपछि साथमा लिएर जानु सक्दैनौँ। पैसाले हामी सुख र शान्ति किन्न सक्दैनौँ। पैसाले हाम्रो उद्धार किन्न सक्दैनौँ। पैसाले हामी है थुप्रो कुरा किन्न सक्दैनौँ। तर पैसाकोमा एउटा शक्ति छ। मनी हेज ए पावर। पैसाको एउटा शक्ति छ। तपाईले हेर्नुभयो भनेदेखि उदाहरणको लागि तपाईले अस्ति भर्खरै भोइस अफ अमेरिका के भोइस अफ नेपालबाट हाम्रो किरण गजमेर हाम्रै बुद्धिस्ट कम्युनिटीको एकजना भाइले जितेर आयो। उसले उसको गीत गाउने ट्यालेन्ट पनि हो। तर उसको अर्को के थियो भनेदेखि उसकोमा एउटा पैसाको पावर पनि थियो। त्यसमा पनि एउटा डलरको पावर थियो। अनि यदि अमेरिकामा भएको बुद्धिस्टहरूले उसलाई सपोर्ट नगरेको भएदेखि उसले सायद जित्न सक्ने थिएन होला। तर है पैसाको शक्तिले उसले त्यो भोइस अफ नेपालको विजेता भएर चाहिँ ऊ आयो। पैसाको शक्ति छ। पैसाको कस्तो कस्तो शक्ति छ थाहा छ तपाईलाई? धेरै यो पैसाको शक्तिको विषयमा हामीले कुरा गर्दै गयौँ भनेदेखि धेरै छ। धेरै नै छ। जो कुरा चाहिँ अहिले हामी हाम्रोमा त्यो गरिरहने समय छैन। तर हामीले यति बुझिराखौँ कि आज परमेश्वरको हृदयमा अथवा मनमा चाहिँ पैसाको बारेमा के चाहिँ उहाँले सोच्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ सबै कुराको मालिक उहाँ हुनुहुन्छ। अनि उहाँले पैसाले चाहिँ उहाँको सुसमाचार उहाँको राज्यलाई यस पृथ्वीमा फैलाउनको निम्ति उहाँले पैसालाई प्रयोग गर्नुहुन्छ। है 3 नम्बरमा चाहिँ हामीले के हेर्यौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ पैसा चाहिँ हामीलाई चाहिँ हाम्रो सेवा पुर्याउनको निम्ति उहाँले दिनु चाहनुहुन्छ। तर हामीलाई मालिक बनाउनको निम्ति होइन। अनि 4 नम्बरमा हामीले हेर्यौँ पैसाको शक्ति छ। अनि परमेश्वर जान्नुहुन्छ कि पैसाको शक्ति छ भनेर, यसैले उहाँले पैसालाई प्रयोग गर्न चाहनुहुन्छ। र आजको वचन म यतिमै राख्न चाहन्छु र फेरि पनि भोलि हामी कन्टिन्यू गर्नेछौँ है। जय मसीह सबैजनालाई।